नमस्कार कार्यक्रम टुडे संवादमा यहारलाई हार्दिक स्वागत छ म गिरी कार्यक्रम टुडे संवादमा आज हामी कुराकानी गर्नेछौँ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालले के कस्तो काम गरिरहेको छ नेपालको विद्युतीकरणमा भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ त्यसको लागि सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवालीज्यू हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ अध्यक्षज्यू कार्यक्रममा धन्यवाद नमस्कार कार्यक्रमको सुरुवात नै हामी यो महासङ्घले के कस्तो काम गर्छ यहीँबाट गर्छौँ धन्यवाद uh, uh, अब सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल हामी दुई हजार बैसठी सालमा स्थापना गरेको संस्था हो र नेपाल सरकारले नेपाली जनतालाई सजिलो तरिकाले जनताको सहभागितामा आधारित विद्युतकरण गर्नको लागि दुई हजार साठी सालबाट यो कार्यक्रम अगाडि बढायो र सामुदायिक संस्थाहरू मार्फत यो आफ्नो लगानी गरेर बिस पर्सेन्ट लगानी गरेर पहिला बिस पर्सेन्ट थियो बिस पर्सेन्ट लगानी गरेर अनि चाहिँ नेपाल सरकारले असी पर्सेन्ट लगानी गरेर गाउँमा विद्युतगण गर्ने विद्युतगण गरिसकेपछि त्यो समुदायलाई नै हस्तान्तरण गर्ने <laughs> र त्यहाँको विद्युत सेवा सञ्चालन गर्ने जिम्मा सबै समुदायलाई दिने त्यो सहकारी संस्थालाई दिने उद्देश्य यो जन्म न, काम सुरु भयो सुरु भइसकेपछि हामीले चाहिँ अब यी संस्थालाई सहजीकरण गर्नको लागि उनको क्षमता विकास गर्नको लागि र नीतिगत पैरवी गर्नको लागि अब साँच्चै संस्थाहरूको एउटा अभिभावक संस्था आवश्यक पर्दो रहेछ भन्ने महसुस गरेर हामीले चाहिँ सामुदायिक विद्युत उपराष्ट्रिय महासङ्घ नेपाल हामीले स्थापना गऱ्यौँ र त्यही अनुसार काम गर्दै जस्तो यसको प्राथमिकतामा चाहिँ कस्तो क्षेत्र कस्तो समुदाय हो खास गरी हुन त अब हामीले भन्नुपर्दा नेपाल सरकारले नेपाली जनताको आधारभूत आवश्यकता पूरा गर्ने क्रममा खानेपानी विद्युत शिक्षा स्वास्थ्य सबै कुराहरू आधारभूत रूपमा सरकारले पुरा गर्नुपर्ने विषय हो तर विद्युत पनि पर्छ अनि तर नेपाल सरकारले प्राथमिकता कहाँ राख्यो भन्दाखेरि जहाँ सहर छ जहाँ घना बस्ती छ जहाँ जसको अलि बढी बोल्ने चाहिँ अनि अगाडि बढ्ने आउने स्वार्थ लिने खालको चाहिँ समूह छ त्यो समूहको लागि मात्रै बढी प्राथमिकता राखेर दूर दराजमा बस्ने गरिब जनताको लागि ग्रामीण विकट क्षेत्रको लागि जहाँ था भौगोलिक विकटता भएको ठाउँको लागि अब उसको विद्युतीकरणमा प्राथमिकता रहेन विद्युतीकरणमा प्राथमिकता नरहेपछि त्यहाँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि समुदाय स्तरमा समुदायलाई एकीकृत एक गरेर सामुदायिक संस्था बनाएर नै विद्युतरण गर्नुपर्छ भनेर गर। सरकारसँग पनि लभिङ गऱ्यौँ र सरकारले यो नीति चाहिँ ल्याउन बाध्य भयो र त्यसपछि हामी चाहिँ सहकार्य गर्दै नेपाल सरकारसँग सहकार्य गर्दै अगाडि बढ्यौँ किन यो प्राधिकरणले यो काम गरेन त भन्दाखेरि पनि प्राधिकरण पनि एउटा के छ भन्दाखेरि एउटा सामाजिक संस्था पनि हो ऊ व्यापारिक संस्था पनि हो दुइटै कुराले हेरिन्छ उसलाई तर यो दूरदराजमा जाँदाखेरि प्राधिकरणलाई नाफा हुँदो प् रहेछ जहाँ जति लगानी गर्छ लगानी गरेपछि त्यसको प्रतिफल प्राधिकरणमा कम आउने भएको हुनाले पनि त्यो प्रतिफल कम आएको कारणले त्यहाँ चाहिँ विद्युतीकरण प्राथमिकता परेन हुन प्राधिकरण अन्तर्गत रहेरै काम, रहे काम गर्ने हो हो किनभने यो नेपाल विद्युत नेपाल सरकारले नेपालमा विद्युतीकरण गर्नको लागि चाहिँ सरकारी इन्टिटिजको रूपमा चाहिँ एउटा नेपाल विद्युत प्राधिकरणलाई अगाडि सारेको छ त नेपाल सरकारको कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणले काम गर्ने हो त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि विद्युतरण गर्ने विद्युत प्रसारण गर्ने विद्युत उत्पादन गर्ने कामहरू सबै नेपाल विद्युत प्राधिकरणले गर्छ यो सामुदायिक विद्युतरणको कार्य कार्यक्रम पनि नेपाल सरकारको कार्यक्रम भए तापनि नेपाल विद्युत प्राधिकरण मार्फत mm -hmm. यो सामुदायिक ग्रामीण विद्युतकरण विभाग mm -hmm. स्थापना गरेर mm -hmm. त्यही अन्तर्गत चाहिँ यसको चाहिँ सम्पूर्ण ठेक्का पट्टा गर्ने अनि चाहिँ गएर यो निर्माण गर्ने यसको क्वालिटी कन्ट्रोल गर्ने mm -hmm. कुरादेखि लिएर सबै संरचना निर्माण गरेर समुदायलाई हस्तान्तरण गर्ने अनि mm -hmm. त्यसपछि त्यो समुदायबाट एकमुष्ट थोक रूपमा बिजुलीको महसुल प्राधिकरणले कलेक्सन गर्ने र समुदायमा चाहिँ सहकारी संस्थाले चाहिँ घर घरमा सेवा दिएर त्यहाँबाट महसुल कलेक्सन गर्ने जनतालाई त्यही घर दैलोमा सेवा पुर्याउने यो संस्थाले काम गर्छ जस्तो कति जिल्लामा चाहिँ आफ्नो काम विस्तार गरेको छ हजुर यो हामीले अहिले चाहिँ खास गरी पूर्ण त सबै जिल्लामा पुग्थ्यो होला सुरु भएको भए यो साठी सालबाट सुरु भयो साठी सालभन्दा पहिला धेरै जिल्लामा विद्युतरण भइ पनि सकेको थियो र त्यो सम्पूर्ण जिल्ला पूर्ण विद्युतरण भएको जिल्लामा हामी जानु परेन किनभने

खास गरी यो कस्तो हुँदो रहेछ भने नेपालको जुन विद्युत उत्पादनको अवस्था छ नि त्यो विद्युत उत्पादनको अवस्थालाई हेरेर वितरणको कार्यक्रम पनि त्यही किसिमले बन्दो रहेछ चा। नेपालमा चाहिँ धेरैभन्दा धेरै समय लोड सेडिङ हुने अनि जति विद्युतीकरण विस्तार गर्दै गयो लोड सेडिङ प्लस गर्नुपर्ने अवस्था थियो र विद्युत उत्पादन चाहिँ निकै कम थियो त्यो अवस्थामा अब निजी क्षेत्र र चाहिँ नेपाल विद्युत प्राधिकरणले दुईजना दुईवटा संस्थाले उत्पादन गरेको बिजुलीले पनि सबै नेपाली जनतालाई चाहिँ पुर्याउन नसकेको अवस्था र चाहिँ भारतबाट आयातित विद्युतलाई चाहिँ ल्याएर नेपालमा लोड सेडिङ हटाउनु परेको अवस्था यी सबै कुरा गर्दाखेरि के भयो भन्दा ग्रामीण विद्युतीकरणमा गएर हामी चाहिँ धेरै खर्च गर्दै गयौँ भने त अब फेरि विद्युत उत्पादन छैन कसरी पुर्याउने आज चाहिँ पाँच घन्टा लोड सेडिङ छ भने फेरि विद्युत बढी भयो भने छ घन्टा लोड सेडिङ गर्नुपर्ने हुँदाले पनि प्राथमिकता रहेन तर अहिले त्यो अवस्था छैन किनभने नेपालमा निजी क्षेत्रले पनि तपाईँको चाहिँ गएर सात सय भन्दा बढी मेगावाट विद्युत उत्पादन गरिएको छ नेपाल विद्युत प्राधिकरण पनि करिब करिब त्यही हाराहारीमा छ सय पचास जति उत्पादन गरिएको छ र अहिले तेह्र सयभन्दा माथि नेपालकै विद्युत उत्पादन मेगावाट चाहिँ अहिले छ र चाहिँ केही अझै पनि नपुग विद्युत चाहिँ भारतबाट चाहिँ ल्याउने गरी एग्रिमेन्ट भइरहेको जसले गर्दा अब विद्युतको उत्पादनको समस्या छैन र यहाँ प्रशस्त मात्रामा विद्युत उत्पादन भइसकेपछि अब विद्युत वितरण गर्ने कुरामा समस्या रहेन त्यस कारणले गर्दा सरकारले कार्यक्रम त बनायो जस्तै अहिले पनि भनेको छ दुई वर्षभित्र सबै नेपाली जनताको घरमा बिजुली पुर्याउने भनेको छ तर त्यस्तो ठोस कार्यक्रम हामी देख्दैनौँ किनभने अहिले पनि तपाईँको भन्नुहुन्छ भने यो प्रसारण भनेको ग्रिडै नभएका जिल्लाहरू चारवटा छन् कर्णालीमा चारवटा जिल्लामा ग्रिडै पुगेका छैन त्यहाँ साना साना माइक्रो हाइड्रोबाट चाहिँ विद्युतकरण भइरहेछ केही मात्रामा पनि उज्यालो प्राप्त गरेर अवस्था छ तर समग्र रूपमा सबै जनताले गुणस्तरीय बिजुली प्राप्त गर्नको लागि सुपथ र सुलभ विद्युत प्राप्त गर्नको लागि केही समय अझै कुर्नै पर्छ किनभने हाम्रो संरचना बनेकै छैन ट्रान्समिसन लाइन बनेको छैन ठाउँ ठाउँमा सब स्टेसन छैन पोल र तारबाट मात्रै विद्युतरण हुँदो रहेछ त्यो संरचना बन्दै जानु पर्दो रहेछ त्यसले गर्दाखेरि अहिले विशेष गरी एक नम्बर प्रदेशमा हामीले चाहिँ Uh, करिब असी पर्सेन्टभन्दा माथि विद्युतरण uh, सम्पन्न भइसकेको अवस्था छ दुई नम्बर प्रदेशमा भन्नुहुन्छ भने करिब करिब हन्ड्रेड पर्सेन्ट नै विद्युतीकरण भएको अवस्था छ <laughs> तिन नम्बर प्रदेशमा करिब करिब पन्चानब्बे प्रतिशत विद्युतरण भएको अवस्था छ <laughs> अनि गण्डकी प्रदेशमा यो के अरे बागमती प्रदेश भनौँ अनि चाहिँ गण्डकी प्रदेशमा चाहिँ हाम्रो अहिले चाहिँ करिब भन्दा माथि विद्युतीकरण भएको अवस्था छ लुम्बिनी प्रदेशमा <laughs> करिब करिब पन्चानब्बे प्रतिशत विद्युतकरण भएको अवस्था छ अनि कर्णाली प्रदेशमा अहिले चाहिँ धेरै कम छ त्यो कर्णाली प्रदेशमा धेरै कम भएको हुनाले त्यहाँ चाहिँ करिब तिस बत्तिस पर्सेन्ट मात्रै विद्युतीकरण भएको छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ पैँसठी प्रतिशतभन्दा माथि विद्युतरण भइरहेछ अब बाँकी ठाउँमा वितरण गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दा स्थानीय सरकार स्थानीय तह प्रदेश सरकार र सङ्घीय सरकार र यो समुदाय सबै मिलेर चारवटा पक्षहरू मिलेर अलिकति अभियानका साथ वितरण गर्न जाने भने हामी चाहिँ सबै नेपाली जनताले विद्युत प्राप्त गर्न सक्ने गरी कति कति वर्ष लाग्छ सम्पूर्ण दुई वर्षमा त म भन्न सक्दिनँ होइन दुई वर्षमा अब यो भन्ने सम् भन्ने यो नारामा आइरहेछ तर अब फेरि यो एक वर्ष करिब करिब हामीलाई यो कोभिडले पनि असर गरेको अवस्था छ अहिले चा। चाहिँ धेरै कामहरू हुन सकेका छैन करिब हामीले जति भने पनि निर्माण व्यवसायले काम गरेको छैन अनि चाहिँ गएर सरकारले अनुगमन गर्न सकेका छैन प्राधिकरणले अनुगमन गर्न सकेका छैन धेरै कामहरू अवरुद्ध छ तर पनि दुई वर्षमा केही नतिजा त आउँछ नै दुई वर्ष नतिजा आए पनि अझै मेरो विचारमा त तिन वर्ष चाहिँ हामी यो अभियानका साथ यसै <laughs> गरी मैले भने जस्तै समुदाय र तिनै तहका सरकारहरू मिलेर काम गर्दै जाने हो भने <laughs> तिन वर्षभित्रमा चाहिँ सबै नेपालीको जनताको घरमा बिजुली पुग्न सक्छ <laughs> र अब त्यो बिजुली पुगिसकेपछि त्यो बिजुलीलाई कस्तो बनाउने भन्दाखेरि <laughs> जनताले प्रयोग गर्न सक्ने गरी <laughs> प्रयोग गर्न सक्ने खालको एउटा त सुपथ पनि हुनु पऱ्यो अनि गुणस्तरीय पनि हुनु पऱ्यो त्यो खालको बनाउनको लागि चाहिँ अझै समस्या छ किनभने नेपालमा जुन बनेका संरचनाहरू जीर्ण भइरहेछन् ती जीर्ण भएका संरचना हामीले चाहिँ प्रणाली अपग्रेड गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा सबिसन निर्माण गर्नुपर्ने हुन्छ यी थुप्रै कुराहरू बाँकी छ अब धेरै ठाउँमा त अझै विद्युतीकरण गर्न बाँकी रहेको छ अब यहाँले नै भन्नुभयो कर्णाली प्रदेशमा त पचास प्रतिशत पनि पुग्न सकेको अवस्था छैन सुदूरपश्चिम प्रदेशमा झन् पचास प्रतिशत कटिएको अवस्था छ भने अझै धेरै ठाउँमा विद्युतीकरण हुन बाँकी छ तर भएका ठाउँमा पनि गुणस्तरीय छैन काठका पोलहरूले दुर्घटनाको जोखिम पनि बढाएको छ यसलाई कसरी लिनुहुन्छ कसरी व्यवस्थित गर्न सकिन्छ त यो यो ठुलो समस्याको रूपमा आएको छ पहिला चाहिँ हामीले यो काठका पोल राख्ने क्रममा पनि खास गरी नेपाल विद्युत प्राधिकरणबाट यसको चाहिँ टेन्डर हुने यसको मापदण्ड नेपाल विद्युत प्राधिकरणबाट राखिने अनि चाहिँ गएर ठेक्काको कन्ट्रोल गर्ने काम पनि प्राधिकरणबाटै हुने भएको हुनाले त्यो काठका पोलहरू जति प्रयोग गरियो नेपालमा त्यसको गुणस्तरता नै भएन काठको पोलमै गुणस्तर भने एक त काठको पोल त्यसै कच्चो हुने हो तर पनि तपाईँको त्यसको गुणस्तर राम्रोसँग गरिएन किनभने त्यसलाई जति त्यसलाई सिजनिङ गर्नु पर्थ्यो ट्रिटेड गर्नु पर्थ्यो जस्तो अब काठका पोल विस्थापित गर्ने अभियान पनि चलाइएको छ तर कार्यान्वयन हुन सकिया छैन होइन अझै काठका पोल पनि कमजोर होइन रहेछ हामीले हेर्दाखेरि त विदेशमा हामी हेर्दै जान्छौँ भने तपाईँको काठको पोल पचास वर्ष साठी वर्ष काठको पोल चल्या नेपालमा किन दुई वर्षमा काठका पोल जान्छ भनेको मतलब क्वालिटी राम्रो भएन त्यो क्वालिटी राम्रो नभएको कारणले चाहिँ काठको पोल चाहिँ गयो र अहिले अब विद्युतकरण गर्ने क्रममा त काठका पोलबाटै विद्युतरण भइरहेछ mm -hmm. अनि काठका पोल विद्युतरण हुँदाखेरि काठका पोलहरू भाँचिरहेछ चा। mm -hmm. त्यहाँ चाहिँ गएर बाँसका टेकाहरू लगाएर चाहिँ जनताले विद्युत बाल्न बाध्य भएको छ चा। mm -hmm. त्यहाँ चाहिँ सुरक्षाको हिसाबले चाहिँ अत्यन्त जोखिम छ ती सबै कुरा हटाउनको लागि चाहिँ अहिले चाहिँ एक किसिमको अभियान त चलेको छ काठका पोल हटाउने तर धेरै काठका पोलहरू चाहिँ विस्तार भएको हुनाले एकैचोटि सबै नेपालमा विद्युत यो विस्थापित गर्न चाहिँ गाह्रो हुँदो रहेछ त्यसले गर्दाखेरि अहिले नेपाल विद्युत प्राधिकरणले पनि आफ्नो अन्य अधुरो विद्युतरणबाट आफ्नो ग्राहकहरूमा रहेका काठका पोलहरूलाई पनि कर्मश विस्तार विस्थापित गर्दै गइरहेछ भने सामुदायिक विद्युत कार्यक्रम अन्तर्गत जुन नाइन्टी टेन कार्यक्रम अन्तर्गत पनि यसलाई चाहिँ अब बदल्ने कामहरू भइरहेछ र मलाई लाग्छ यसलाई हाम्रो प्रदेश सरकारले पनि सहयोग गरिरहेछ Uh, यो गण्डकी प्रदेशले काठका पुल बदली गर्ने क्रममा सामुदायिक संस्थामा नेपाल विद्युत प्राधिकरणका सबै संस्थाहरूमा पनि गण्डकी प्रदेशले आफ्नै बजेटबाट चाहिँ यो काम गरिरहेछ भने लुम्बिनी प्रदेशले अहिले चाहिँ एउटा निर्णय के गरेछ भने पाँच नम्बर प्रदेशका काठका पुल अन्त्य गर्नको लागि एउटा कार्यक्रम बनाइरहेछ र यता सङ्घीय सरकारले पनि काठका पुल हटाउने अभियान चाल्याएको छ तर यो समन्वय अलिकति नमिलेको हो कि जस्तो देखिन्छ किनभने स्थानीय सरकारलाई पनि काम गर्न मन छ प्रदेश सरकारलाई पनि काम गर्न मन छ सरकारलाई पनि काम मन छ तर समन्वय चाहिँ अलिकति अभाव छ त्यसले गर्दाखेरि यो काठका पोल चाहिँ अन्त्य गर्न जरुरी छ जसले निकै ठुलो दुर्घटनाहरू निम्ताइरहेछ र क्रमशः अब तिन चार वर्षभित्रमा यो काठका पोलहरू पनि सबै चाहिँ जस्तो अध्यक्ष त्यो अहिले जति पनि ठाउँमा विद्युतीकरण भएको छ विद्युत पुगेको छ त्यो विद्युतलाई चाहिँ गुणस्तरीय मान्नुहुन्छ या शुल्कको कुरा गर्दा चाहिँ सुलभ मान्नुहुन्छ यहाँले यसमा दुई तिनवटा कुराहरू छन् अब गुणस्तरीयको हिसाब किताबले हेर्दाखेरि गुणस्तरमा सुधार गर्नुपर्ने धेरै जरुरी छ uh, किनभने हाम्रा मैले अघि पनि भने uh, कतिपय चाहिँ विद्युतलाई अगाडि uh, बढाउने क्रममा पहिला हामी एकदम पोहोर सानो दिमागबाट हेर्दाखेरि हामी uh, के ठान्थ्यौँ भन्दाखेरि पोल आयो पोल गड्यो तार तान्यो अब त बिजुली बल्छ भन्ने लाग्थ्यो तर त्यसको सोर्स चाहिँ जुन विद्युत उत्पादन हो त्यो विद्युत उत्पादनलाई फेरि हामीले चाहिँ एउटा प्रसारण लाइन मार्फत हामीले चाहिँ सब स्टेसनमा लाइन पुर्याउनु पर्थ्यो अनि सब स्टेसनमा त्यो क्यापेसिटीको त्यो क्षमताको चाहिँ सब स्टनमा चाहिँ तपाईँको पावर ट्रान्सफर्मर पर राख्नु पर्थ्यो अनि त्यहाँबाट मात्रै फेरि हाम्रो वितरण ट्रान्सफर्मरमा लगेर घर घरमा विद्युत दिनुपर्थ्यो भन्नेतिर हाम्रो ध्यान अलिक कम भयो जसले प्रविधिलाई त्यसले गर्दाखेरि अब मुख्य जोड दिनुपर्ने कुरा के छ भन्दाखेरि उत्पादन भएको बिजुलीलाई उत्पादन भएको बिजुलीलाई ट्रान्समिसन लाइन मार्फत सब स्टेसनमा पुर्याउने सब स्टेसनबाट चाहिँ ट्रान्सफर्मरमा पुर्याउने ट्रान्सफर्मरबाट चाहिँ जनताको घर घरमा पुर्याउनको लागि हाम्रो यो प्रणाली छ त्यो कमजोर छ त्यस कारणले अब हामी यो प्रणालीलाई अपग्रेड गरेर कतिपय ठाउँमा सब स्टर अपग्रेड गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा ट्रान्सफर्मर अपग्रेड गर्नुपर्ने हुन्छ अनि चाहिँ यी सबै कुराहरू गरेर हामी जानुपर्छ अब, अब, अब नेपाल विद्युत प्राधिकरणको प्राथमिकता पनि कहाँ जानु पर्यो भन्दाखेरि अब यहाँ जानु पर्यो अब धेरै विद्युत गर्नको लागि चाहिँ अब स्थानीयले पनि सघाइरहेछ प्रदेशले पनि सघाइरहेछ समुदायले पनि सघाइरहेछ भने अब प्राधिकरणको ध्यान अब कहाँ जानु पर्यो भने उत्पादन बढाउने र प्रसारण लाइनलाई व्यवस्थित गर्ने सब निर्माण गर्ने र जनतालाई चाहिँ गुणस्तरीय बिजुली उपलब्ध गराउने काम उपभोक्ताले सही सदुपयोग अब यस्तो छ उपभोक्ताले त सदुपयोग गर्ने कुरामा उपभोक्ता त यति इमान्दार हुन्छन् नेपालका उपभोक्ताहरू यति इमान्दार हुन्छन् नेपाल विद्युत प्राधिकरणले मिटर रिडिङ गरेका छैन अब उसले बिल दिएको छैन तर मेरो बिल दिने बेला भयो कसरी पैसा बुझाउने भनेर आफै मिटर रिडिङ गरेर विद्युत प्राधिकरणमा चाहिँ गएर पैसा बुझाएको अवस्था देखाएको छौँ हामीले हिजो त्यो लोड सेडिङ भएको बेलामा पनि तपाईँको चाहिँ गएर बिजुली बालेको छैन अब बिजुली चाहिँ को पैसा तिर्नुपर्छ भनेर लाइन ल्याएर गएको छ जनताहरू इमान्दार छन् अब जनता इमान्दारिताको कदर गर्नु पर्यो नि त विद्युत प्राधिकरणले एउटा विद्युत प्राधिकरणले नेपाली नागरिकबाट जसरी पैसाहरू लिएर नेपाल विद्युत प्राधिकरणको संस्थागत विकास भएको छ भने एउटा व्यापारी र ग्राहकको बिचमा ग्राहकलाई ग्राहक कस्तो व्यवहार गर्नुपर्ने हो ग्राहकलाई चाहिँ तुच्छ व्यवहार गर्नुपर्ने हो कि सम्मान गर्नुपर्ने हो कि त्यो भएको छैन तपाईँहरू मिडियाहरूले पनि हेर्नु भएको छ त्यस कारणले गर्दा विद्युत प्राधिकरणलाई हामीले चाहिँ एकदमै हजुर जिउ नमस्कार भनेर जाने भन्दा पनि हामी समन्वय गरेर हामी चाहिँ ग्राहक र चाहिँ एउटा मालिकको बिचको सम्बन्ध को, बिच को, को रूपमा जानु पर्यो अझै नेपाल सरकारकै आफ्नै इन्टिटी भएको हुनाले नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले त जनतालाई एकदमै सेवा गर्नुपर्ने हुन्छ किनभने जनतालाई तर्साएर होइन जनतालाई माया गरेर जनतालाई सम्मान गरेर सेवा गर्नुपर्छ किनभने हामी उनीबाट पैसा लिइरहेको हुन्छौँ नि उनीबाट हामीले पैसा लिएर हाम्रो संस्था चल्याएको छ त्यस कारणले गर्दा हामीले माया दिन जानु उनीहरूले किन्न सक्ने गरी सस्तो बिजुली प्रयोग गर्न पाउनु पर्यो जस्तै यहाँ अहिले हेर्नुहुन्छ भने यो विद्युत महसुलका आफ्ना बाटाहरू विद्युत महसुल तय गर्ने तरिकाहरू विभिन्न फरक हुन्छन् यसबारेमा अब कति समय पुग्छ थाहा छैन तर अध्यक्षज्यूले भन्नुभयो जनताले चाहिँ दुई किसिमले हेरेका छन् विशेष गरेर केहीले चाहिँ उज्यालोको लागि मात्र हेरेका छन् केहीले अन्य प्रयोजनमा पनि प्रयोग गरेको भन्नुहुन्छ अब यसमा चाहिँ के हो नेपालको विद्युत महँगो भएको या उपभोक्ता नबुझेको या सरकारले चाहिँ त्यो किसिमको अभियान सञ्चालन नगरेको के हो मुख्य समस्या अब नेपालको बिजुली तुलनात्मक रूपमा धेरै महँगो भन्न त अहिले मिल्दैन किनभने नेपालको विद्युतलाई सरस्वती हेर्दाखेरि निजी क्षेत्रले पनि विद्युत उत्पादन गरेका छ र चाहिँ उसले नेपाल विद्युत प्राधिकरणलाई नै एउटा चाहिँ रेटमा विद्युत बेचेको हुन्छ र नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रबाट विद्युत खरिद गरिसकेपछि र त्यहाँ सञ्चालन मरम्मत सम्हार सबै गरिसकेपछि अथवा सञ्चालन सेवा सञ्चालन गर्दाखेरि त्यहाँ लागत जति हुन्छ त्यो लागतलाई पनि उसले जड के अरे गणना गर्नै पर्छ र त्यो आधारमा कसरी विद्युत तय तय गर्नु पर्यो भने नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुलीमा लागत चाहिँ नेपाल सरकारको भयो र uh -huh. त्यहाँ उसको प्रति युनिट बिजुली किन्नु पर्दैन uh -huh. त्यहाँ मर्मत सम्भार गरे मात्रै पुग्छ जस्तै काली गण्डकीको एक सय चालिस मेगावाट विद्युत छ मध्यमर्स्याङदीको विद्युत छ यत्रै थुप्रै जस्तै पाँच सय करिब छ सय मेगावाटभन्दा बढी बिजुली त uh -huh. नेपाल विद्युत प्राधिकरणको आफ्नो बिजुली छ नि uh त -huh. उसले किन्नु पर्दैन मर्मत सम्भार गरे मात्रै हुन्छ कर्मचारी uh व्यवस्थापन -huh. गरे मात्रै हुन्छ तर निजी क्षेत्रबाट उसले विद्युत किन्नुपर्छ किनेपछि बेच्नुपर्छ बेच्दाखेरि त्यो के गर्नु पर्यो भने नेपाल विद्युत प्राधिकरण सञ्चालन भइसकेपछि उसलाई सञ्चालन कस्ट पनि हुने गरी कर्म उपचारी पनि रहने गरी र जनतालाई सुविधा दिनुपर्छ त्यसले गर्दा प्राधिकरणभित्रको आन्तरिक खर्च चाहिँ बढी भएको छ भने त्यसलाई घटाउनुपर्छ त्यो जनताको त्यो मूल्य जनताको मूल्यमा गणना गरिन्छ जसले गर्दा त्यो खर्च कटौती गर्दै गयौँ भने र खास गरी नेपालको सरकारी उत्पादनलाई बढाउँदै गयौँ भने स्वाभाविक रूपमा विद्युत महसुल चाहिँ कम हुन्छ विद्युत महसुल कम हुनु भनेको नेपाली जनतालाई सुविधा दिनु नेपाली जनताले चाहिँ सुलभ तरिकाले आफ्नो बिजुली सस्तो रूपमा प्रयोग गर्न पाउँछन् भने हिटर बाल्न पाउँछन् घरको पनि घर तताउने काममा प्रयोग गर्न सक्छन् उद्यम विकास गर्न सक्छन् अनि चाहिँ घर सँगसँगै अझै सस्तो भयो भने त यो सबैको घरमा सबै सबैभन्दा सजिलो अब के छ भन्नुहुन्छ भने यो विद्युतीय चुलो विद्युत चुलो प्रयोग गर्नको लागि चाहिँ हरेक चाहिँ घरले चाहिँ प्रयोग गर्छ किनभने अहिले पनि जनतालाई के चेतना छैन भने कम चेतना छ भने Uh, बिजुली चुलो बाल्दाखेरि यो ग्यासमा भन्दा महँगो पर्ने हो कि Mm -hmm. बिजुलीको बिल धेरै आएर प्राधिकरणलाई तिर्न बढी पर्ने हो कि भन्ने खालका कुराहरू पनि जनतामा उपभोक्ताहरूमा परेको देखिन्छ त्यसमा हामीले अलिकति चेतना अगाडि बढाउन हामीले पनि सकेका छैनौँ किनभने त्यो परिवर्तन हामीले गर्नुपर्ने हो हामीले समुदायलाई सचेत बनाउनु पर्ने हामीले पर्ने हो mm -hmm. तर यो कोभिडको कारणले पनि हामीले यसलाई चाहिँ अलिकति बढी जनस्तरमा गएर भेला गरेर उपभोक्तालाई शिक्षा दिन हामी सकेका छैनौँ तर पनि म यहाँ यो रेडियो टेलिभिजन मात्र म के भन्न चाहन्छु भने सबै यो टेलिभिजन हेर्नु रहने सम्पूर्ण उपभोक्ताहरूलाई तपाईँहरूले विद्युतीय चुलो जति पनि प्रयोग गर्न सक्नुहुन्छ विद्युत चुलो प्रयोग गर्दाखेरि तपाईँले खरिद गरेको जुन एलपिजी ग्यास छ भन्दा तपाईँको यो विद्युत महसुल धेरै सस्तो छ र सस्तो छ धेरै सस्तो भइसकेपछि तपाईँले ग्रामीण क्षेत्रमा हेर्दाखेरि झन्डै झन्डै पचास पर्सेन्ट तपाईँले सस्तो पर्छ भने सहरी क्षेत्रमा हेर्नुहुन्छ भने तपाईँ करिब चाहिँ पैँतिसदेखि चालिस पर्सेन्ट तपाईँलाई सस्तो पर्छ भने त्यो पैसा त तपाईँको बचत हो नि त त्यस कारणले गर्दा त्यो बचत भएको पैसालाई तपाईँले उपयोग गर्नुहोस् र स्वदेशी अर्थतन्त्रको विकास गर्नुहोस् अनि चाहिँ गएर यो आयातित पेट्रोलियम पदार्थलाई अलिकति न्यूनीकरण गर्नुहोस् अब यो एलपिजी ग्यासलाई वैकल्पिक स्रोतको रूपमा लानु पर्यो यो चाहिँ तपाईँको विद्युतलाई वैकल्पिक स्रोतमा लानु भएन यसलाई प्रमुख स्रोतमा लानु पर्यो भनेर यसरी जानु पर्यो यसरी गयो भने एकातिर के हुन्छ भन्दाखेरि तपाईँको खपत पनि बढ्ने भयो हजुर भन्दा चाहिँ विद्युतीय चुलो चाहिँ हजुर हजुर जस्तो अब यो महासङ्घले पनि विद्युतीकरणका लागि या समुदायसम्म विद्युत पुर्याउन होस् या उपभोक्तालाई आर्थिक समृद्धिसँग जोड्न को निम्ति काम गरिरहेको अवस्था छ काम गर्न मुख्य समस्या चाहिँ के छ चुनौती के छ अब यस्तो छ मैले अब यसलाई अलिकति जोड्दाखेरि के भन्छु भने यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालमा नेपाल रहेका सबै तिनै तहका सरकारसँग पनि समन्वय गरेर अगाडि बढिरहेछ र अन्त निकायहरू जुन आइएनजिओहरू छ गैर सरकारी संस्थाहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र विभिन्न देशसँग पनि यसले सम्पर्क समन्वय बढाएर अगाडि बढिरहेछ र रा विदेशी राष्ट्रहरूले खास गरी नेपालको सामुदायिक विद्युतीकरणलाई एउटा नितान्त नौलो मोडेलको रूपमा उनीहरूले हेरिरहेछन् र नेपालमा सामुदायिक विद्युतीकरणको लागि सहयोग गर्न उनीहरू चाहिँ तयार छन् र अब त्यो तयार भएको अवस्थामा हामीले कति उनीहरू समन्वय गरेर उनीहरूको सहकार्य हामी अगाडि बढाउन सक्छौँ त्यो हाम्रो क्षमतामा भर पर्छ र विशेष गरी नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणमा पनि जोडिन्छ यो कुरा किनभने हामी त एउटा समुदाय समुदायको नेतृत्व गर्ने एउटा संस्था हो हामीले मात्रै गरेर पुग्दैन सरकारी निकाय बढी जिम्मेवार बन्नुपर्छ र अहिले विदेशी संस्थाहरू नेपालमा सामुदायिक विद्युत गर्नको लागि धेरै सहयोग गर्न आइरहेछन् त्यसलाई चाहिँ एक्सेप्ट गर्ने काम चाहिँ मुख्य गरी नेपाल विद्युत प्राधिकरण र नेपाल सरकार ऊर्जा तथा जलस्रोत मन्त्रालयको हो यो काम चाहिँ अलिकति कमी भएको हामीले महसुस गरिरहेछौँ अहिले र यसमा अहिले हामीले यी परियोजना मार्फत पनि हामी गाउँ गाउँमा के गरिरहेछौँ भन्दा विशेष गरी हामी महिला फोकस महिला फोकसमा हामी गइरहेछौँ महिलाहरूलाई अलिकति चाहिँ सि सिकाउने महिलाहरूलाई आय आर्जनको बाटोमा लैजाने र कमसेकम महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामी बढी प्रेरित गरिरहेका छौँ र अहिले हामीले विभिन्न परियोजना परियोजनामार्फत विभिन्न सामुदायिक संस्थाहरू मार्फत यस्ता उद्यमीहरू बनाइरहेछौँ कतिपय हेर्नु भन्नुहुन्छ भने हामीले ब्युटिसियन तालिमहरू दिइरहेछौँ कृषि तालिमहरू दिइरहेछौँ सिलाइ कटाइ तालिमहरू दिइरहेछौँ अनि थुप्रै अनि चाहिँ कुखुरा पालन पनि महिलालाई नै अगाडि बढाइरहेछौँ बाख्रा पालनहरू महिलालाई नै अगाडि बढेर यसरी देशभरि हामी यो अभियान सञ्चालन गरेका छौँ जसले विद्युत पनि खपत गरोस् र विद्युतलाई उपयोग गर्दै उनीहरूको आय आर्जन माथि आओस् भनेर चाहिँ हामी काम गरिरहेछौँ जसले गर्दाखेरि साना साना गाउँघरका नयाँ प्रविधि हस्तान्तरण गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा हामी अगाडि बढाएको छौँ अब हामीले यो गरेनौँ भने यो बिजुलीलाई उपयोग गरेर साँच्चै गाउँको चाहिँ विकासलाई हामी अगाडि बढाउन सकेनौँ भने यो हाम्रो पनि हाम्रो पनि कमजोरी रहन्छ किनभने हामी त एउटा अभियन्ता हो हामी अभियन्तामा हामी देशलाई एउटा बाटो देखाउने हो समुदायलाई बाटो देखाउने एउटा समूहले नै केही आफ्नो योजना बनाउन सकेन भने हामीले कसको आशा गर्ने हजुर जस्तो अब समृद्धिसँगै जोड्ने अर्थतन्त्रसँगै जोड्दा चाहिँ एकातिर सम्पूर्ण नेपालीलाई उज्यालोमा पुर्याउनु त छँदैछ चा, सम्पूर्ण नेपालीको पौष विद्युतमा पुग्नु त सधैँ छ चा। योसँगै नेपालको अर्थतन्त्रमाथि उकास्नको निम्ति जनतालाई धनी बनाउनको निम्ति यो विद्युतीकरणलाई चाहिँ कसरी लिन सकिन्छ कसरी अगाडि बढाउन सकिन्छ विद्युतलाई अब यस्तो छ यसमा कस्तो छ भयो भने अहिले नेपाल सरकारको र नेपाल विद्युत प्राधिकरणको व्यवहार हेर्दाखेरि अनि कुनै एउटा खोला तर्नु पर्यो खोला तर्दा लट्ठीको सहायता चाहियो अनि लट्ठी लिएर खोला तर्ने अनि खोला तरिसकेपछि लट्ठी बिर्सिने फालिदिने त्यो खालको चाहिँ हामीले चाहिँ त्यो व्यवहार कतिपय ठाउँमा हामी महसुस गरिरहेछौँ किनभने हामी साठी सालदेखि यसरी चाहिँ सहकार्य गर्दै नेपालको उज्यालो नेपाल अभियानमा हामी यसरी चाहिँ सक्रिय भएर आइसकेपछि आज उज्यालो नेपाल बनाउने कुरोमा सामुदायिक विद्युतगणको भूमिका के रह्यो र यसले साँच्चै यो नेपालको उज्यालो बनाउनलाई यसले भूमिका खेलेको छ भने यससँग साँच्चै हामीले सहकार्य गर्नुपर्छ र यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा भन्दा पनि अब तिमीहरूले यो समुदाय मार्फत बत्ती बाल्यौ सक्यौ mm. अब हामी चाहिँ अगाडि बढ्छौँ तिमीहरू चाहिँ आए आऊ नआए नआ भन्ने जस्तो व्यवहारहरू mm. गर्ने अवस्था हामी चाहिँ कतिपय ठाउँमा देखिरहेछौँ र यसलाई हेर्दाखेरि मुख्य कुरा अगाडि बढ्ने क्रममा त के हुन्छ भन्दाखेरि विद्युत महसुलको कुरा हुन्छ जस्तै समुदायलाई हामीले थोक मूल्यमा बिजुली दिँदाखेरि अनि त्यो खुद्रा मूल्यमा उसले चाहिँ ग्रामीण क्षेत्रमा बिक्री गर्दाखेरि त्यो थोक र खुद्राको बिचको अन्तरले समुदाय सञ्चालन गर्ने अवस्था सिर्जना भएन भने त्यो दर निर्धारण भएन भने त्यहाँ सम्बोधन गरिएन भने यसको कुनै अर्थ हुँदैन त्यस कारणले ने गर्दाखेरि नेपाल ने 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 विद्युत प्राधिकरणले ने यसलाई हेर्न जरुरी छ समुदाय विद्युत महसुलबाट अत्यन्त मर्कामा परेका छन् उनीहरू चाहिँ अहिले यो अवस्थामा हामी चाहिँ आन्दोलनै भनेर चाहिँ नेपाल विद्युत प्राधिकरण घेरा गर्न आउनुपर्ने विद्युत नियमन आयोगलाई घेरा हाल्नुपर्ने जुलुस निकाल्नुपर्ने अवस्थामा हामी छैनौँ आवश्यक पर्यो भने देशभरिका सबै संस्थाहरूलाई हामी आन्दोलनमा उतार्न पनि सक्छौँ तर पनि हामी पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि समन्वयको बाटो हामी सम्वादको बाटो अप्नाएर अहिले चाहिँ छलफल भइरहेछ विद्युत प्राधिकरणसँग पनि छलफल भइरहेछ अनि विद्युत नियमन आयोगसँग पनि छलफल भइरहेछ अब विद्युत नियमन आयोगले यसलाई अध्ययन गरिरहेछ कतिपय कुराहरू यहाँ अप्ठ्यारो के हो भन्दाखेरि एकतिर चाहिँ राम्रोसँग सबै कुरा अध्ययन नगर्ने हिजो के के निर्णय भए त्यो निर्णयलाई नहेर्ने अनि चाहिँ गएर आजको मात्रै अवस्था हेरेर गर्ने जुन अन्तिमतिर पनि छ अन्तिममा चाहिँ अब विशेष त दिगोपनलाई ध्यान दिनु अति जरुरी रहेको छ अब कसरी चाहिँ दिगोपनलाई ध्यान दिन सकिन्छ शा, यो कुरामा के छ यहाँको धारणा यो खास नेपालको सामुदायिक विद्युतीकरणको मोडल अत्यन्त नमुना योग्य छ र निकै सराहनीय छ र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई सराइरहेछ र नेपाल सरकारले पनि यसलाई राम्रै सम्बोधन गरिरहेको अवस्था छ तर पनि कतिपय कमजोरीहरू कर्मचारीका के कारणले केही अप्ठ्यारो अवस्था पनि देखिन्छ <laughs> तर पनि यसको दिगोपनाको लागि सबभन्दा पहिला कुरा समुदाय बलियो भएन भने mm -hmm. सामुदायिक संस्था सामुदायिक संस्था बलियो भएन भने सामुदायिक विद्युतीकरण कार्यक्रम चाहिँ बलियो हुँदैन mm -hmm. त्यस कारणले यसलाई अगाडि बढाउनुको लागि चाहिँ कम्तीमा पनि यसको विद्युत महसुललाई पुनरावलोकन गर्नु पर्यो यसको mm कार्यक्रमलाई गुणस्तरीय बनाउनको लागि चाहिँ सम्बन्धित निकायले अनुगमन गर्नुपऱ्यो र जनताले प्राप्त गरेको सेवा सुविधालाई चाहिँ राम्रोसँग हेर्नु पर्यो र उनीहरूले सुविधा पाउनु पर्यो जनताले नै राम्रो सुविधा पाएन भने त फेरि चाहिँ यो ठोकिएर त नेपाल सरकारमै हो नि त समुदायले काम गरिरहेको छ समुदायले राम्रो सेवा दिएन भने त समुदायले राम्रो सेवा दिएन भनेर सरकारलाई भन्छ त्यस गर्दा समुदायले राम्रो सेवा दिने वातावरण तयार गर्ने काम कसको हो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको हो कारणले नेपाल सरकारको हो त्यस यो तयार गर्नको लागि चाहिँ विद्युत महसुल निर्धारण गरेर यसलाई संस्थागत दिगो बनाउने काम चाहिँ विद्युत नियमन आयोग हो त्यस कारणले गर्दाखेरि विद्युत नियमन ने आयोग नेपाल विद्युत प्राधिकरण नेपाल सरकार प्रदेश सरकार स्थानीय सरकार सबै मिलेर मात्रै यो समुदायलाई अगाडि बढाउन सकिन्छ समुदायको प्रगति गरेपछि मात्रै समृद्धि सम्भव कार्यक्रमको अन्तिममा केही छुटेको कुरा छ भने राख्न सक्नुहुन्छ मैले अहिले पनि के भन्छु भने हामी सबै नेपालीहरू हामी उज्यालो नेपाल अभियानमा हामी हेर्छौँ अब केही समयमा सबै नेपालीको घरमा बिजुली पुग्छ र पुगेको बिजुलीलाई पनि हामी सही किसिमले उपयोग गरिरहेका छौँ र अब कमसेकम पनि विद्युतलाई अनावश्यक खर्च नगरेर विद्युतको किफायती प्रयोग गर्दै उत्पादनशील उपयोग गर्दै यसलाई उत्पादनमा जोड्दै हामीले चाहिँ उद्यमशीलता पनि अगाडि बढाउँदै घर घरमा इन्डक्सन चुलोको प्रयोग गर्दै यसको विद्युत खपत वृद्धि गर्दै अनि आयातित पेट्रोल पदार्थलाई न्यूनीकरण गर्दै हामीले चाहिँ यो समृद्धितर्फ नेपाललाई अगाडि बढाउनुपर्छ अनि चाहिँ गएर एक्लै अर्कालाई गाली होइन अपमान होइन सबैले सम्मान गरेर हाम्रो चाहिँ सकारात्मक दृष्टिकोणलाई अगाडि लैजाँदै एउटा सहयोगी बन्नुपर्छ यही नै ने सबै नेपाली जनताको कल्याणमा छ सबै उपभोक्ताको कल्याणमा छ यही कुरा चाहिँ मैले भन्न चाहन्छु अमूल्य समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन यो कुराकानी सँगै आजको लागि टुडे संवादबाट म शान्तिगिरी शान्ति